ल ल ल ल। त यो एकदम विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोभिड-19 जसले हामी विश्वका मानव जातिहरूलाई प्रभावित बनाइरहेको छ। यसबाट सुरक्षित रहनका लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र आजसम्म जसरी संयमतापूर्वक घरमा बसिराख्नु भएको छ, सुरक्षित बसिराख्नु भएको छ, यो नै हाम्रो सबैभन्दा उत्तम विकल्प थियो र छ पनि। त्यसकारण तपाईहरु सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। सर्वप्रथम त हामी विद्यार्थी आफैमा एउटा सचेत वर्गको प्रतिनिधित्व गर्छौं र सँगसँगै सामाजिक रूपान्तरण पनि विद्यार्थीको सबैभन्दा मुख्य जिम्मेवारीको पाटो हो भन्ने मलाई लाग्छ। समाजमा हुने विभिन्न सोच, विचार, चिन्तन र व्यवहारहरू पक्कै पनि गतिशील एउटा प्रक्रियाभित्र पर्छन् र त्यो प्रक्रिया सामाजिक विकासका लागि रूपान्तरण हुनु अनिवार्य शर्त हो, जसलाई नै हामी सामाजिक रूपान्तरण भन्छौं। यसका लागि सबैभन्दा महत्त्वपूर्ण अभियन्ताको रूपमा र सबैभन्दा अगुवाको रूपमा भूमिका खेल्ने पंक्ति नै विद्यार्थी हो। त्यसकारणले सामाजिक रूपान्तरणमा विद्यार्थीहरू नै सबैभन्दा उपयुक्त परिवर्तनका सम्भाग या त्यो कुराका पहल कदमी गर्ने व्यक्तिहरूमा पर्छन् भन्ने मेरो बुझाइ हो र यही अनुसार हामीले सामाजिक रूपान्तरणका विभिन्न प्रक्रियाहरू, विभिन्न कालखण्डलाई हेर्ने हो भने पनि यही पाएका छौं। समाजमा जति पनि रूपान्तरण भएका छन् त्यसमा अग्रभागमा रहेका विद्यार्थी पंक्तिहरूलाई नै पाएका छौं। हाम्रो समाजमा भइरहने विभिन्न रूपान्तरणहरूलाई हामीले हेर्यौं भने सूचना प्रविधिको विकास, अहिले भइरहेको विश्वव्यापीकरण, आधुनिकीकरण, शैक्षिक विकास र राजनीतिक क्रान्तिलाई हामीले छुटाउन मिल्दैन। त्यसकारण यो सबै कुरामा पनि एउटा सचेत वर्गले नै प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसकारण सामाजिक रूपान्तरणमा विद्यार्थीहरूलाई नै सशक्त रूपमा अगाडि बढाइनुपर्छ र विद्यार्थीहरू नै यसका चाहिँ अगुवा हुन् भन्ने कुरा राख्न चाहन्छु। सँगसँगै आज हामी विश्वव्यापी रूपमा प्रभावित भइरहेको कोभिड-19 जसले शैक्षिक क्षेत्रमा साँच्चै नै ठूलो असर पुर्याइरहेको छ। यो नकारात्मक असर पुर्याइरहेको छ। त्यसकारणले आज भइरहेको शैक्षिक क्यालेन्डरको अस्तव्यस्तताले साँच्चै नै विद्यार्थी वर्गलाई प्रभावित बनाउने कुरा स्वाभाविक छ र स्वाभाविक रूपमा सबै विद्यार्थीहरू एउटा अन्योलको स्थिति सृजना गरेको छ। तर यो सँगसँगै हामीले के बुझ्नुपर्छ भने अघि मैले सामाजिक रूपान्तरण भन्दै गर्दा जोडेको विषय समाजको परिवर्तनका सम्वाहक विद्यार्थी हुँदै गर्दा यो समाजको सबैभन्दा सचेत वर्ग पनि विद्यार्थी नै हुन्। त्यसैले आज भइरहेको यो विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको जुन समस्या छ जसको चाहिँ विकल्पविहीन रूपमा मानव जगतले यो कुरालाई फेस गरिरहेको छ, फेस गर्नु परिरहेको छ, जसको हामीसँग कुनै समाधान छैन। सामाजिक दूरी कायम गर्ने र घरभित्र बस्ने बाहेकको कुनै समाधान नभइरहेको यो अवस्थामा आज हामीले हाम्रो शैक्षिक क्यालेन्डरलाई अस्तव्यस्ततालाई प्रमुख कुरा भन्दा पनि जीवन रक्षाको कुरालाई नै प्रमुख विषय बनाउनुपर्छ भन्ने लागेको छ। यसो भन्दै गर्दा फेरि शैक्षिक गतिविधिहरू सञ्चालन गर्ने कुरामा भएको अन्योलतालाई कसरी मेकअप गर्ने त भन्ने कुरा पनि उठ्छ। यो स्वाभाविक हो। तर पनि हामी पहिलो कुरा त हामी मनोवैज्ञानिक रूपमा तयार हुनु पर्यो। कुनै पनि काम गर्नका लागि जब हामी तयार छैनौं भने त्यसको परिणाम पक्कै पनि परिपक्व रूपमा आउँदैन। त्यसकारण हामी मनोवैज्ञानिक रूपमा तयार हुनका लागि पनि यो कोरोनाको प्रभावलाई न्यूनीकरण हुने अवस्थासम्म हामीले कुर्नै पर्छ र अब बिस्तारै हामी केही महिनाको यो चाहिँ जोखिम परिस्थितिलाई हामीले गुजारिसकेका छौं। अब बिस्तारै योबाट कसरी बच्ने भन्ने कुरामा पनि हामी सचेत भइसकेको र यसका रोकथामका उपायहरू पनि केही हदसम्म हामीले बुझिसकेको अवस्थामा अब चाहिँ हामीले शैक्षिक क्यालेन्डरहरूलाई कसरी उचित व्यवस्थापन गर्नका लागि के कुराहरू उपलब्ध अपनाउन सकिन्छ भन्ने कुरातर्फ ध्यान दिन आवश्यक छ। अहिले नेपालमा हेर्ने हो भने 12 कक्षासम्मका मात्रै विद्यार्थीहरू पनि 75 लाख विद्यार्थीहरू चाहिँ विद्यालय जान्छन्। त्यसकारण यो ठूलो संख्या छ। त्यो भन्दा बाहेकको विश्वविद्यालय तहमा अध्ययन गर्ने विद्यार्थीको संख्या उति नै ठूलो छ। तर पनि आज सामान्य रूपमा एउटा उदाहरणको रूपमा मात्रै लियौं, एससीई परीक्षाका लागि तयार भएका विद्यार्थीहरू जो परीक्षा सञ्चालन सुरुवात हुने
केही दिन अगाडि मात्रै उनीहरूको परीक्षा स्थगित भएको भन्ने सूचना पाएका थिए र आजसम्म अनुकूलको स्थितिमा छन्। ती विद्यार्थीहरूको हरेक दिनको प्रश्न नयाँ नयाँ के हुन्छ भने अब सरकारले हामीलाई त स्वतः अर्को श्रेणीमा उत्तीर्ण गराइदिन्छ अरे, या योभन्दा अघिल्लो तहको शैक्षिक मूल्याङ्कनका आधारमा अर्को तह उत्तीर्ण गराइदिन्छ अरे। अर्को दिन फेरि उनीहरूलाई सूचना प्राप्त हुन्छ कि हाम्रो चाहिँ के अरे होम सेन्टर हुन्छ अरे, हामी पढिरहेको शैक्षिक संस्थालाई सेन्टर बनाएर परीक्षा लिन्छ अरे, या यस्ता खालका विभिन्न समस्याहरू जो चाहिँ मनोवैज्ञानिक रूपमा असर गरिरहेको छ। त्यसकारण अब यसको समाधान नखोजिकन पनि हामीसँग विकल्प छैन भन्ने लाग्छ मलाई। त्यसकारणले विश्वविद्यालय तहमा देखिएको शैक्षिक क्यालेन्डरको समाधानका लागि चाहिँ हामीले विश्वविद्यालयसँग रहेका विभिन्न विकल्पहरू, जस्तो कि मर्निङ सिफ्टमा पढाइ हुने क्लासहरू थिए भने त्यसलाई 2 सिफ्टमा केही समयको अन्तरालमा विश्वविद्यालयकै शैक्षिक संस्थाहरूले नै व्यवस्थापन गरेर दिउँसोको खानाको के हुन्छ व्यवस्थापन गरेर 2 सिफ्टमा पढाउने हो कि अझ बढी मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने हामी नेपालमा कति प्रयोग गर्न सक्छौँ, तर यो नगरिकन हुँदैन। किनभने परिवर्तन र विकासको संवाहकका रूपमा हामीले शैक्षिक संस्थाहरूलाई लिन्छौँ। अझ बढी विश्वविद्यालय केन्द्रित भएर हेर्दाखेरि विश्वविद्यालयको शिक्षा भनेको हामीले स्वैच्छिक रूपमा पढ्ने अध्ययन गर्ने शिक्षा हो, जुन विषयले हामीलाई विशेषज्ञ बनाउँछ। हामीले 12 कक्षासम्मको शिक्षालाई नै प्राविधिक शिक्षा बनाएर जीवन बाँच्नका लागि पुग्ने गरीको शिक्षा अध्ययन गरिसक्नुपर्छ अबको समयमा। त्यसकारणले विश्वविद्यालय शिक्षा जति सक्दो धेरै हामीले अनुसन्धानमूलक बनाउनुपर्छ र त्यहाँबाट विशेषज्ञहरू उत्पादन गर्नेतिर अब हामीले ध्यान दिएनौँ भने, अब पनि यो तर्फ ध्यान दिएनौँ भने हामी पछाडि पर्छौँ। त्यसकारणले विश्वविद्यालयहरूले अनुसन्धानमूलक शिक्षा प्रणालीलाई अवलम्बन गरेर अझ बढी हामी ढिलो भइसकेका छौँ। यो लकडाउनमा हाम्रो संयन्त्रहरू, हाम्रो चाहिँ योजनाहरू त्यो अनुसार हुन्थे भने हाम्रा यो लकडाउनलाई हामीले साँच्चै प्रभावकारी रूपमा उपयोग गर्न सक्थ्यौँ। मैले त केही समय अगाडि भनेको पनि थिएँ विश्वविद्यालयहरूलाई ध्यान आकर्षण। अब मेरो व्यक्तिगत तर्फबाट यो कुरा कति सफल हुन्थ्यो हुँदैन थियो एउटा पाटो भयो, त्यसमा पनि तुरुन्तै यो कुरालाई योजना कार्यान्वयन गर्न सकिँदैन थियो, त्यो अर्को पाटो भयो। तर पनि अब हाम्रो विकासका लागि हाम्रो देशको चाहिँ हामीले कल्पना गरेको देश निर्माण गर्नका लागि र त्यो तहको दक्ष जनशक्ति उत्पादन गर्नका लागि अब जति सक्दो धेरै अनुसन्धानमूलक शिक्षालाई नै हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसकारणले अनुसन्धानमूलक शिक्षालाई ध्यान दियौँ भने यो समयमा पनि हामीले विद्यार्थीलाई काममा जोड्न सक्छौँ, शैक्षिक सत्रभित्रका केही कार्ययोजनाहरूमा सहभागी गराउन सक्छौँ। त्यसकारण उनीहरूलाई इमेल विश्वविद्यालय तहका विद्यार्थीले आजभोलि हामी अनलाइन कक्षाको त यति धेरै चर्चा गरिरहेका छौँ, जुन कुरा आज नै नेपालको सन्दर्भमा सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्दैन। तर कम्तीमा इमेल, इन्टरनेट एउटा म्यासेज चाहिँ विद्यार्थी समक्ष पुर्याउन सक्ने स्थितिमा हामी पुगेका छौँ। त्यसकारणले त्यो एउटा म्यासेज, एउटा सर्कुलेसन विद्यार्थीमाझ पुर्याएर उनीहरूलाई एउटा टास्क दिएर पठायो भने उनीहरूले केही समय पश्चात जहाँ चाहिँ समय चाहिँ सामान्यीकरण भइसक्छ, त्यस पश्चात आउँदाखेरि उनीहरूले केही न केही नयाँ कुरा सिकेर केही न केही नयाँ कुरा खोजेर लिएर आए भने हामीले त्यो पनि हाम्रा अध्ययनको एउटा क्षेत्रभित्र, एउटा पाटोभित्र समावेश गरेर लिएर जान सक्छौँ। त्यसकारणले अबको समाधान भनेको ठोस रूपमा अहिलेको शिक्षा प्रणाली जो हामीले पहिलादेखि पनि भन्दै आएका छौँ र पछिल्लो समय केही परिमार्जन पनि भएको छ। अब विद्यालय तहको शिक्षा जो 12 कक्षासम्मको शिक्षा छ त्यसलाई प्राविधिक शिक्षामा प्रविधि मैत्री बनाउनै पर्छ र प्राविधिक शिक्षा बनाउनै पर्छ। यसका लागि पनि यो एउटा राम्रो अवसरको रूपमा लिनुपर्छ। र सँगसँगै दोस्रो कुरा के हो भने विश्वविद्यालयको शिक्षालाई अनुसन्धानमूलक शिक्षा बनाउनका लागि त्योतर्फ चाहिँ शिक्षा ध्यान दिनुपर्छ विश्वविद्यालयहरूले, जसका लागि हामीले अहिले एकदमै राम्रो समयमा पनि छौँ। अब नेपाल सरकारले बजेट कार्यान्वयन गर्ने बजेट ल्याउने बेला भएको छ। त्यो बजेट ल्याउने बेलामा हिजो 12-14% बजेट शिक्षालाई छुट्याऊ भनेर हामीले गरिरहेको पहल कदमी अब अझ बढाउनुपर्छ। र शिक्षा कति आवश्यक छ भन्ने कुरा आज
हजारौं पुस्तकहरू पढेर पनि हामीले नपाएको शिक्षा आज हामीलाई समय परिस्थितिले त्यो शिक्षा दिलाएको छ। हामी के गरिरहेका छौँ, हाम्रा दैनिक जीवनका व्यवहारहरूले कतिसम्म असर गर्छ भन्ने कुरा हामीलाई बुझाएको छ। त्यसकारणले शिक्षामा लगानी गर्ने कुरा र प्रविधि मैत्री बनाउने कुरा आज हामी विश्वविद्यालय तहको शिक्षा पनि विकल्पविहीन भएर मूकदर्शक बनेर बस्नु परेको अवस्थामा अब शिक्षामा बजेट बढाएर समय सापेक्षित रूपमा अनुसन्धानमूलक शिक्षालाई बढावा दिने कुरालाई हामीले ध्यान दिनुपर्ने यो महत्त्वपूर्ण समय छ। किनभने अब हामीले परिवर्तनका लागि यो समय चाहिँ अब साँच्चै आमूल परिवर्तन गर्न चाहने हो भने बजेटको समयलाई उपयोग गर्दै परिवर्तनको डिपार्चर गर्ने समयको रूपमा हामीले लिनुपर्छ र त्यही अनुसार अगाडि बढायौँ भने अहिले भएको केही क्षति त भएको छ, केही महिनाको क्षति भएको छ, तर यो कुरालाई पनि रिकभर गर्न सकिन्छ र आगामी दिनमा पनि हामीले स्मुथ रूपमा अगाडि शिक्षा क्षेत्रलाई अगाडि लिएर जान सक्छौँ र हाम्रो देशको आवश्यकता बमोजिमको शिक्षा अगाडि लिएर जान सक्छौँ भन्ने लाग्छ मलाई। सकिएको दिदी? के थपौँ? होइन, फेरि छलफल गर्दा पनि अरू धेरै कुरा आउला भन्ने लागेर। अब हामी यहाँ मेसेज बक्समा कति साथीहरूले क्वेसन सोध्नु भएको छ, त्यसतर्फ लिएर जान चाहन्छु। आजको लागि हाम्रो मोडरेटर अलिसा लम्साल हुनुहुन्छ, असिखा लम्साल, उहाँलाई म अनम्युट गर्छु, उहाँले क्वेसन राख्नुहुन्छ दिदीलाई। धन्यवाद कमरेड सुमन। आदरणीय दिदी सुनिता बराल र सहभागी सम्पूर्ण कमरेडहरूमा एकमुष्ट अभिवादन गर्न चाहे। हामीसँग समय करिब 1 घण्टा मात्र छ, तर प्रश्नहरू र जिज्ञासाहरू भने धेरै छन्, त्यसकारणले म सिधै प्रश्नतर्फ मोडिए। नेपालको कुल जमिन र जनसङ्ख्याको उच्चतम उपयोग गर्ने शिक्षा नीति तर्जुमा गर्न तपाईँ र तपाईँको सङ्गठनले के भूमिका खेल्यो र खेल्दैछ? तपाईँ नेतृत्व तहमा पुगेपछि त्यस्तो केही कामहरू भएको छ भने बताइदिनु न। एकदमै हामीले केन्द्रीय रूपमा गर्ने भनेको नै नीति बनाउने कुरामा हामीले बढी झकझक्याउने, बढी पहल कदमी लिने नै हो केन्द्रीय रूपमा, र स्थानीय तहमा हामीले अरू कामहरू गरेका छौँ। यसका लागि हामीले लामो समयदेखि भन्दै आएको कुरा आज हामी 50 वर्षभन्दा बढी समय गुजिसकेको सङ्गठनको विरासतलाई हेर्दाखेरि विभिन्न शिक्षामा भएका परिवर्तनहरू जो विद्यालयदेखि विश्वविद्यालय तहसम्मका छन् तिनीहरूलाई निहाल्ने हो भने आज विद्यालयमा भइरहेका परिवर्तनहरू जो शिशु कक्षादेखि 12 कक्षासम्मको शिक्षामा बढाइएका प्राविधिक शिक्षाका कोर्सहरू, ती चाहिँ पाठ्यक्रमहरूदेखि लिएर विश्वविद्यालयमा हुने सामान्य विश्वविद्यालय स्थापनादेखि विश्वविद्यालयमा हुने सामान्य कुरा जसमा इन्ट्रान्सलाई पारदर्शी गर्ने विषयदेखि सर्टिफिकेट लिँदाखेरिका प्राविधिक कठिनाइहरू त्यति मात्र होइन। आज विश्वविद्यालयहरूले आफ्नो क्यालेन्डर बनाएर क्यालेन्डरलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्ने कुरामा पनि हाम्रो सङ्गठनको प्रत्यक्ष सहभागिता रहँदै आएको छ। त्योभन्दा अझ बढी ठोस रूपमा भन्दा हामीले गर्दै आएको विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयदेखि बाहेक विश्वविद्यालयहरूमा जो चाहिँ पछिल्लो समय त्रिभुवन विश्वविद्यालय भन्दा 25 स्थापित भएका विश्वविद्यालयहरू छन्, ती विश्वविद्यालयहरूमा हामीले हाम्रो सङ्गठनको उपस्थितिमा भएका परिवर्तनहरू हेर्नुभयो भने तपाईँहरूलाई जानकारी गराउँ म, त्यहाँ ती विश्वविद्यालय आफैमा एउटा पूर्ण शब्द हो, पूर्णता प्राप्त गरेको हुनुपर्ने हो, तर पनि हाम्रा उपस्थितिहरूले इन्ट्रान्सदेखि रिजल्टसम्मका पाठ्यक्रम व्यवस्थित गर्नेदेखि लिएर क्यालेन्डर व्यवस्थापन गर्नेसम्मका र क्यालेन्डरलाई आफ्नो वेबसाइटमा राख्न बाध्य बनाउने सम्मका कामहरूमा अनेरा सुब्यूको सहभागिता छ। र सँगसँगै आज नीति निर्माण गर्ने कुरामा अनेरा सुब्यूकै पहल कदमीमा अथवा हाम्रो पार्टी पनि यो कुरामा जोडिएर आउँछ। आज विद्यार्थीहरू प्राविधिक शिक्षामा बढी जोड्नुपर्छ भन्ने कुरालाई पनि आज त्यसले 75% प्राविधिक शिक्षा पढाउनका लागि पहल कदमी गर्ने भन्ने ठाउँमा जुन परिस्थिति पुगेको छ यो पनि अनेरा सुब्यूको आन्दोलनको एउटा प्राप्ति हो। र सँगसँगै अर्को कुरा आज हामी शैक्षिक ऋणलाई हाम्रो सर्टिफिकेट भित्र राखेर शैक्षिक ऋण लिने विषय होस् या आज सामूहिक रूपमा काम गर्ने कुरालाई
प्रोटेक्ट गर्ने, प्रमोसन गर्ने कुरा होस्, प्रोत्साहन गर्ने कुरा होस्, सँगसँगै युवाहरूलाई एकत्रित गरेर आफ्नो काममा जोड्ने कुरा होस्, यी सबै कुरामा अनिराश्रीको प्रत्यक्ष अप्रत्यक्ष पहल कदमी रहेको छ र रहँदै जानेछ। समय सापेक्षित रूपमा यी कार्यक्रमहरू, यी नीतिहरू परिमार्जन गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ र समय सापेक्षित रूपमा हाम्रा आवश्यकताहरू पनि परिवर्तन हुने गर्छन्। त्यसकारण यस्ता खालका कुराहरूमा हाम्रा कामहरू निरन्तर अगाडि बढिरहेका छन्। हिजो कि पनि हामीले देशको अगुवा सङ्गठनका रूपमा त्यसै स्थापित भएका होइनौँ। हामीले विद्यार्थीका भावना अनुसारका मुद्दाहरू बोकेर नै स्थापित भएका हौँ र भोलि पनि यो कुरालाई निरन्तरता दिने कुरामा हामी उत्तिकै दृढ छौँ र उत्तिकै प्रतिबद्धता साथ अगाडि जानेछौँ। सकिएको हो दिदी? हजुर। अर्को क्वेसन पनि छ मसँग। लकडाउन भएको करिब 2 महिना हुन लागिसक्यो। शैक्षिक संस्थाहरू ठप्प छन्। केही सीमित शैक्षिक संस्थाहरू बाहेक अन्यले पठन पाठनलाई निरन्तरता दिन सकेका छैनन्। कोही परीक्षाहरू रोकिएसँगै विद्यार्थीको भविष्य पनि रोकिएको अवस्था छ। रोकिएका र स्थगित गरिएका परीक्षाहरूको विकल्प परीक्षा नै हुनुपर्छ भन्ने छ त। यो समस्या समाधानका निम्ति अनिराश्य भ्यूसँग के कस्ता योजना छन् बताइदिनु न। यो मैले अघि सुरुवातमा पनि भने, हामीसँग प्रभावकारी रूपमा परीक्षा बाहेकको विकल्प लिएर जाने कुरामा हामीले प्रभावकारी रूपमा योजना बनाएर अगाडि बढिसकेको स्थिति छैन। त्यसकारण केही चुनौतीहरू छन्। तर विद्यार्थीहरू जब मनोवैज्ञानिक रूपमा तयार हुँदैनन्, अब म परीक्षामा सहभागी हुन्छु भनेर मनोवैज्ञानिक रूपमा तयार हुँदैनन्, त्यति बेलासम्म परीक्षा लिने कुरा पनि वैज्ञानिक हुँदैन। त्यसकारणले आज भइरहेको हाम्रो स्रोत साधन परिचालन गरेर कक्षा कोठा बाहिरको परीक्षालाई कति प्रभावकारी बनाउन सकिन्छ, यो आफैमा एउटा पेचिलो विषय छ। त्यसैले अब विद्यालय तहको शिक्षालाई चाहिँ हामीले कक्षा कोठामा मात्रै सीमित नगरेर कक्षा कोठा बाहिरका क्रियाकलाप र योभन्दा अहिलेको यो विशेष परिस्थितिमा योभन्दा अघिल्लो तहमा विद्यार्थीहरूको मूल्याङ्कन जो हामीले सुरक्षित राखेका हुन्छौँ, त्यो मूल्याङ्कनका आधारमा पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीले पहल गरिरहेका छौँ। र सँगसँगै दोस्रो, विश्वविद्यालय तहको शिक्षामा चाहिँ अब हामीले पाठ्यक्रममा आधारित भएर कक्षा कोठाको दायराभित्र, कक्षा कोठाको कम्पाउन्डभित्र मात्रै होइन, अनुसन्धानमूलक शिक्षामा बढी जोड दिउँ र अनुसन्धानमूलक शिक्षाको मूल्याङ्कन हामीले विभिन्न तरिकाबाट गर्न सक्छौँ। जो चाहिँ विश्वव्यापी रूपमा चलेका विभिन्न खाले ट्रेन्डहरू छन्, त्यसलाई अवलम्बन गर्दै अब हामीले शिक्षा क्षेत्रमा परिवर्तन गर्नुपर्छ। यो परिवर्तन भनेको शिक्षा अध्ययन अध्यापनमा मात्रै होइन, मूल्याङ्कन प्रणालीमा समेत परिवर्तन गर्नुपर्छ भन्ने कुरामा हामीले सम्बन्धित निकायहरूलाई झकझकाइरहेका छौँ। तर हामीसँग तयारी रूपमा रहेको स्रोत साधन या हामीसँग त्यो खालको योजना, त्यो खालको संरचना, त्यो खालका दक्ष जनशक्तिहरूको अभावमा अहिले नै प्रभावकारी रूपमा कार्यान्वयन हामीले सोचे जस्तो नहुन सक्छ। तर यो दिशामा चाहिँ प्रक्रिया अगाडि बढेको छ। जस्तो कि मैले तपाईँलाई एउटा उदाहरण भनौँ, अस्ति हामीले पटक पटक झकझकाए पश्चात शिक्षा मन्त्रीले नै विभिन्न विश्वका विभिन्न देशका शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूसँगको एउटा मिटिङ पनि भएको थियो, जसमा हाम्रा नेपालका पनि शिक्षाविज्ञहरू चाहिँ सहभागी हुनुभएको थियो। उहाँहरूसँगको पनि एउटा कन्फरेन्स सम्पन्न भयो, जसमा विकल्पहरूको खोजी गरिएको थियो। तर अब हामीले एउटा कुरा, सत्य कुरा के स्वीकार्नुपर्छ भने, हामीसँग त्यो प्रविधिलाई प्रयोग गर्न सक्ने दक्ष जनशक्तिको रूपमा शिक्षकहरू कति तयार हुनुहुन्छ, हामी कति त्यो कुरालाई एडप्ट गरेर अगाडि बढ्नका लागि हामी विद्यार्थीहरू कति तयार छौँ भन्ने कुराको प्रभावकारी र कार्यान्वयन गर्न सक्ने मूल्याङ्कन गरेर र हाम्रो परिस्थितिको ठोस विश्लेषण गरेर यसलाई अगाडि बढाउने कुरामा शिक्षा मन्त्रालय लगायत सम्बन्धित निकायहरू अगाडि बढेका छन्। अर्को सहभागीले क्वेसन सोध्नु भएको छ, शिक्षामा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने बहस र छलफलहरू त धेरै भए, तर देश उत्पादन भएका विद्यार्थीहरूलाई चाहिँ खपत कता गर्ने, तिनीहरूको लागि रोजगारीको व्यवस्था कसरी गर्ने, सङ्गठनले यसतर्फको योजना के कस्तो ल्याइरहेको छ अथवा कस्तो योजना छ भन्ने क्वेसन राख्नु भएको छ। यो चाहिँ एउटै
विषय एउटै दोहोरिए जस्तो जवाफ एउटै दोहोरिए जस्तो लाग्ला। तर कस्तो भने उत्पादन भएका जनशक्तिहरूलाई खपत गर्ने भनेको पनि हामीले प्राप्त गरेको ज्ञान कति जीवनोपयोगी ज्ञान प्राप्त गर्यौं भन्ने कुरा महत्त्वपूर्ण विषय हो। आज हामीले भनिरहेको प्राविधिक शिक्षा 12को कक्षासम्मको शिक्षा प्राविधिक शिक्षा बनाउनुपर्छ भनेर हामीले जुन भनिरहेका छौँ, यो विषय पनि यही कुरासँग जोडिन्छ। जस्तो कि मैले त व्यक्तिगत रूपमा मैले पटक पटक भन्दै आएको विषय के हो भने अब हामीले विश्वविद्यालयको शिक्षालाई स्वैच्छिक बनाउनुपर्छ, अन्यले पढ्नै पर्छ भन्ने खालको बनाउनु हुँदैन। र विद्यालय तहसम्मको शिक्षालाई प्राविधिक शिक्षा अघि पनि मैले भने हाम्रै पार्टीको पहल कदमीमा अथवा हाम्रै अग्रसरतामा 75% विद्यार्थीहरूलाई प्राविधिक शिक्षा पढाउन हामीले सक्यौं भने कोही पनि विद्यार्थी उत्पादनसँग नजोडिकन बस्नु पर्दैन। तर त्यो समयसम्मका लागि आज नेपाल सरकारले ल्याएका विभिन्न कार्यक्रमहरू जस्तो कृषि आधुनिकीकरण कार्यक्रम भयो, त्यसमा युवाहरूले आफ्नो क्षमतालाई विभिन्न तरिकाले जोड्न सक्नुहुन्छ, जसमा सामूहिक र व्यक्तिगत रूपमा काम गर्न सक्ने विभिन्न खाले कार्यक्रमहरू छन्। अर्को कुरा, युवा परिषद मार्फत विभिन्न कार्यक्रमहरू ल्याएको छन्। युवा परिषदमा भएका कार्यक्रमहरूमा पनि युवा लक्षित र जो शिक्षित युवाले बेरोजगार भएर बसिराख्नु भएको छ उहाँहरूलाई विभिन्न सिपमूलक तालिम सहित प्रदान गरेर कार्यक्रमहरू दिने गरिन्छ। त्यसका निश्चित शर्तहरू पालना गरेर तपाईहरूले त्यहाँ सहभागिता जनाउन सक्नुहुन्छ। सँगसँगै अर्को कुरा, नेपाल सरकारले राष्ट्रव्यापी पहल कदमीमा शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण प्रवाह गर्ने कुरालाई स्थापित गरिसकेको छ। त्यो कुरालाई पनि हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिरहेका छौँ। हामी समस्या मात्रै देखाउने र समाधानका लागि हामी आफूले पहल कदमी गर्ने कुरामा चाहिँ कता कता कन्जुस्याइ पनि गर्छौँ। त्यसकारणले दक्ष जनशक्ति जो चाहिँ हातमा सर्टिफिकेट लिएर बस्नु भएको छ र देशभित्रै बसेर केही गर्न चाहनुहुन्छ, तपाईहरूलाई हाम्रो सरकारले पनि धेरै पटक तपाईहरू समक्ष अनुरोध गरिसकेको छ, तपाईँ हामी समक्ष भनिसकेको छ, उद्घोष गरिसकेको छ। अब कोही पनि काम गर्न चाहने व्यक्तिले बेरोजगार भएर बस्नु पर्दैन। तर काम आफै तपाईलाई खोज्दै आउँदैन। तपाईले आफ्नो क्षमता, योग्यता र तपाईको इच्छा भए अनुसारको कामको यो कार्यक्रमिक योजना बनाएर नेपाल सरकारका विभिन्न निकायहरू जो अघि मैले उल्लेख गरेँ, ती निकायहरूमा तपाईले सम्पर्क गर्नुभयो र सहभागिता जनाउनु भयो भने हामी आफै पनि केही गर्न चाहन्छौँ भने सर्टिफिकेट भित्र राखेर ऋण लिएर काम गर्न सक्छौँ, जसमा व्यक्तिगत तथा सामूहिक रूपमा काम गर्न सक्ने वातावरण बनाउन सकिन्छ। युवा परिषदले ल्याएका विभिन्न कार्यक्रमहरू जो चाहिँ शिक्षित युवाहरू लक्षित गरेर ल्याइएको छ, तिनीहरूलाई गर्न सकिन्छ। आज कृषिमा हामीसँग यति धेरै सम्भावनाहरू छ, जसका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम छन्। यस्ता विभिन्न खाले कार्यक्रमहरू छन्। यस्तै गरेर श्रम मन्त्रालयसँग जोडिएका विभिन्न कार्यक्रमहरू छन्। श्रमको सम्मान, आज युवाहरू चाहिँ श्रममा जोडिनुपर्छ भन्ने उद्देश्यका साथ ल्याइएका विभिन्न कार्यक्रमहरू छन्। यी कार्यक्रमहरूमा आजका जनशक्तिहरूलाई हामीले जोड्नुपर्छ र जोडिनुपर्छ। तपाईँ हामी सबैजना जोडिनुपर्छ। र यो सँगै अब उत्पादन हुने जनशक्तिका विषयमा हामीले 75% विद्यार्थीहरूलाई प्राविधिक जनशक्तिका रूपमा उत्पादन गर्यौं भने हाम्रा ती जनशक्तिहरू, ती उत्पादित जनशक्तिहरू कोही पनि बेरोजगार बस्नु पर्दैन। किनभने प्राविधिक विषयहरू नै त्यस्ता विषय हुन् जो आफै कामसँग जोडिएर आएका हुन्छन्। त्यसकारणले अहिलेका लागि हामीले यी नीतिहरूलाई अवलम्बन गर्दै अगाडि जानुपर्छ। र अन्यराष्ट्रिय यो कुरामा अन्यराष्ट्रियकै पहल कदमीमा यति धेरै कामहरू भएका छन्, जसलाई कार्यान्वयन गर्नका लागि र सफल बनाउनका लागि तपाईँ सबै युवा साथीहरूले साथ र सहयोग गर्नुपर्छ। अर्को पनि क्वेसन छ यहाँ। आज सामुदायिक विद्यालयले प्राविधिक शिक्षा, अङ्ग्रेजी शिक्षा लगायतका नाममा धेरै शुल्क उठाइरहेका छन्। सङ्गठनका तल्लो तहका कमिटीहरूदेखि माथिल्लो कमिटीसम्म यी सामुदायिक विद्यालयमा विज्ञप्ति, भाषण बाहेक कुनै काम गर्न सकिएको देखिँदैन। यो विषयमा तपाईँको सङ्गठनको धारणा के छ बताइदिनु न भनेर भन्नुभएको छ। अब यस्तो हो, कति प्रगतिलाई त हामीले सापेक्षित रूपमा हेर्नुपर्छ। हिजो के थियो र आज के हुँदैछ
आज हामी कुन ठाउँमा पुगेका छौँ भन्ने कुरा हेर्ने हो। त्यसकारणले हामीले यथास्थितिवादी भएर हिजो पनि केही थिएन र आज पनि केही छैन भनेर हेऱ्यौँ भने यो कुरा चाहिँ फेरि मूर्त हुँदैन। त्यसकारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने हिजो भएका सामुदायिक विद्यालयहरू र आज सामुदायिक विद्यालयप्रतिको आकर्षण, विद्यालयहरूप्रतिको जवाफदेहिता अथवा ती विद्यालयहरूले गरिरहेको काम र नेपाल सरकारले नै अभियान बनाएर अगाडि गइरहेको विषय, जुन विषयमा तपाईँ हामी जानकार पनि हुनुपर्छ। किनभने अहिलेको सरकार जो प्रधानमन्त्रीकै नेतृत्वमा सामुदायिक विद्यालयहरूलाई अब परिष्कृत गर्दै जानुपर्छ र नेपाली सबै विद्यार्थीहरूलाई चाहिँ सामुदायिक विद्यालयमा बढी प्रोत्साहित गर्नुपर्छ भन्ने अभियानका साथ एकचोटि हामी अभियान नै सञ्चालन गरेका थियौँ, जसमा सामुदायिक विद्यालयहरूमा हामी सबैले अभिभावकको रूपमा काम गरेर विद्यार्थीहरूलाई त्यहाँ एडमिसन गराउने र आजसम्म पनि ती विद्यार्थीहरू के गरिरहेका छन्, कति पढिरहेका छौँ भन्ने कुरामा हामी अपडेट गरिरहेका छौँ। त्यसकारणले यस्ता खालका विषयहरूलाई तपाईँ हामीले ध्यान पनि दिनुपर्छ। र आज म यो कुरा दाबी गर्दिनँ कि सबै सामुदायिक विद्यालयहरू साँच्चै आकर्षक बनिसके त भन्दाखेरि यो भइसकेको छैन। किनभने हामीले लामो समयदेखि सामुदायिक विद्यालयहरूमा देखिएका समस्याहरू समाधान गर्ने कुरामा गरेकै थिएनौँ। तर आज आएर यो कुरा केही फरक भएको छ, केही परिवर्तन भएको छ र सामुदायिक विद्यालयहरूप्रतिको पनि आकर्षण बढिरहेको छ। केही यस्ता सामुदायिक विद्यालयहरू छन् जहाँ भर्ना नपाएपछि मात्रै विद्यार्थीहरू प्राइभेट विद्यालयहरूमा जान्छन्। त्यसकारणले अबको हाम्रो अभियान हामीले अभियानकै रूपमा पनि सञ्चालन गरिरहेका छौँ। यसपालि हामी यो विशेष परिस्थितिमा भएका कारणले यो अभियान सञ्चालन गर्ने कुरामा केही समस्या भएको छ। अहिलेको समस्या तपाईँ हामी सबैलाई थाहा छ। तर हामीले अघिल्ला वर्षहरूमा केही वर्ष यतादेखि सामुदायिक विद्यालयहरूमा जति बेला विद्यार्थी भर्नाको समय आउँछ त्यो बेलादेखि अरू बेला पनि हामीले विभिन्न सरोकारवाला निकायलाई जग्गाउँदै आएका छौँ र त्यो विद्यार्थी भर्नाका बेलामा हामीले सामुदायिक विद्यालयमा भर्ना अभियानहरू नै सञ्चालन गरेका छौँ। र अबको हाम्रो उद्देश्य संविधानमा लेखिएको कुरालाई कार्यान्वयन गर्नुपर्छ, जुन चाहिँ विद्यालय तहसम्मको शिक्षालाई अनिवार्य रूपमा विद्यार्थीले निःशुल्क पढ्न पाउनुपर्छ। कक्षा 8 सम्मको शिक्षा अनिवार्य निःशुल्क पढ्न पाउनुपर्छ भनेर संविधानमा लेखिएको छ र कक्षा 12 सम्मको शिक्षा निःशुल्क अध्ययन गर्न पाउनुपर्छ भनेर लेखिएको छ। यो कुरा कार्यान्वयन गराउनका लागि पनि सामुदायिक विद्यालयहरूलाई प्रभावकारी र गुणस्तरीय विद्यार्थीको विश्वसनीय बनाउनका लागि हामीले पटक पटक घचघच्याइरहेका छौँ। यो कुरामा नेपाल सरकार लगायत शिक्षा मन्त्रालय पनि उत्तिकै संवेदनशील भएर लागेको छ र विगत 2-3 वर्ष यता हेर्नुभयो भने यो कुरामा निरन्तर सरकारदेखि शैक्षिक क्षेत्रका सरोकारवाला हामी सबै यो रहेको अवस्था छ। र आशा छ हामीले यही अभियान मार्फत अब संविधानको कार्यान्वयन गराउँदै शैक्षिक क्षेत्रमा परिवर्तन गर्ने कुराको अभियन्ताको रूपमा सामुदायिक विद्यालयहरूलाई नै स्थापित गर्न सक्छौँ भन्ने आशा, विश्वास, भरोसा सहित हामी अगाडि गएका छौँ। र यो कुरामा सफलता प्राप्त गर्नका लागि तपाईँ हामीले पनि आफ्नो नजिक भएका आफ्नो क्षेत्रमा रहेका विद्यालयहरूलाई अझ बढी प्रभावकारी अध्ययन अध्यापन गराउनका लागि जग्गाउनुपर्छ र हाम्रा गाउँ टोलमा रहेका बालबालिकाहरूलाई सामुदायिक विद्यालयप्रतिको भरोसायुक्त वातावरण बनाउनका लागि तपाईँ हामीले पनि सहयोगीको भूमिका खेल्नुपर्छ। तपाईँहरूलाई पनि यो कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद दिदी। अर्को त्यस्तै क्वेसन छ, देश विकास र समृद्धि नेताहरूको भाषणबाट मात्र सम्भव हुने कुरा होइन। साँचो अर्थमा देश बनाउने हो भने विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट टाढा राखेर प्राज्ञिक र उन्नयन र अनुसन्धानमा केन्द्रित बनाउने वातावरण बनाउन जरुरी छ। यसमा लिडर कमरेडहरूले के प्रयास गरिराख्नु भएको छ जानकारी पाउन भनेर भन्नुभएको छ।
एउटा कुरा चाहिँ मलाई अलिकति जोड्न मन लाग्यो। राजनैतिक हस्तक्षेप भनेको के हो? हामी हरेक सचेत वर्ग राजनीतिप्रति सचेत हुनुपर्छ। र तपाईँको एउटा कुरासँग म के कुरासँग सहमत छु भने विश्वविद्यालयभित्र राजनीतिक हस्तक्षेप हुन हुँदैन। त्यो कस्तो ठाउँमा हुन हुँदैन भने विश्वविद्यालयभित्र हुने नियुक्तिहरूमा राजनीतिक रूपमा हस्तक्षेप हुन हुँदैन। त्यहाँ चाहिँ सम्बन्धित पदीय जिम्मेवारीलाई कार्यान्वयन गर्न सक्ने दक्ष व्यक्ति पुग्नुपर्छ भन्ने कुरा हाम्रो पनि अभियान हो। र विकास र समृद्धिका लागि योजना बनाउने ठाउँमा फेरि पनि राजनीतिक नेतृत्वहरू नै हुनुहुन्छ। तर राजनीतिक नेतृत्व मात्रै आफैमा पूर्ण हुँदैन। त्यसकारणले विश्वविद्यालयमा विभिन्न तहका जिम्मेवारीहरू लिएर हामीले प्राज्ञिक व्यक्तिहरूलाई पनि पठाएका हुन्छौँ। जस्तो त्यहाँ भिसी, रजिस्ट्रार लगायतका विभिन्न व्यक्तिहरू विश्वविद्यालयको नीति बनाउने ठाउँसँग सरकार समन्वयमा रहनुहुन्छ र विश्वविद्यालयभित्र अरू प्राध्यापकहरूको आफ्नो महत्त्वपूर्ण भूमिका रहने नै भयो। त्यसकारणले म यो कुरासँग सहमत छु तपाईको। अब राजनीतिक के अरे देशको विकास र समृद्धि विश्वविद्यालयहरूमा गरिने अध्ययनलाई बढी प्रभावकारी र अनुसन्धानमूलक बनाउनुपर्छ, जसको आधारशिला भनेको फेरि पनि विद्यालय शिक्षा नै हो। त्यसलाई पनि प्रभावकारी बनाउँदै जानुपर्छ र हामी पनि यही अभियानमा छौँ। जस्तो कि हामीले विश्वविद्यालयभित्र हुने नियुक्तिहरूलाई राजनीतिक आग्रह पूर्वाग्रह बिना नियुक्ति गर भन्ने कुरामा हामी निरन्तर लागिरहेका छौँ र यो कुरामा लागिरहनेछौँ। सँगसँगै हाम्रो देशको माटो सुहाउँदो शिक्षा अध्ययन अध्यापन गराउनुपर्छ भन्ने कुरामा पनि हामी लागिरहेका छौँ, जसको आज पछिल्लो समय निकै धेरै बहसमा उठिरहेको विषय। अब हामीले आफ्ना स्थानीय तहका स्रोत साधनहरूलाई उपयोग गर्ने खालको शिक्षा आजको आवश्यकता हो, किनकि हामीले आफ्ना स्रोतहरू परिचालन गर्न सकेनौँ भने हाम्रो देशको समृद्धि पनि अप्ठ्यारो परिस्थितिमा पुग्छ। हामीले यहाँको जल, जमिन, जङ्गल, माटो, खनिज लगायतका सामानहरू के अरे स्रोतहरू, पर्यटन क्षेत्र भयो, यी सबै स्रोतहरूलाई परिचालन गर्नुपर्छ। हाम्रो सबैभन्दा महत्त्वपूर्ण क्षेत्र आज हिजोदेखि स्थापित भएको कृषि क्षेत्र, यी सबैमा आवश्यक जनशक्ति हामीले उत्पादन गर्न सकिरहेका छैनौँ र अर्कोतर्फ उत्पादन भएको दक्ष जनशक्तिहरू बेरोजगारीको चाहिँ एउटा पगरी गुतेर बसिराख्नु परेको अवस्था छ। त्यसकारणले आज विश्वविद्यालयहरू प्रदेश अनुसारका विश्वविद्यालयहरू बनाएका छौँ, बनाउनुपर्छ भन्ने कुरामा पनि हामी विशेष पहल कदमी गरिरहेका छौँ, जसमा एउटा विश्वविद्यालयमा एउटा विशेष चाहिँ विश्वविद्यालय बनायौँ भने हामीले त्यो विश्वविद्यालयभित्रका सम्भावनाका क्षेत्रहरूलाई बाहिर ल्याउन सक्छौँ र त्योसँग सम्बन्धित अध्ययन अध्यापनहरू गराउन सक्छौँ। सँगसँगै विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर जस्तो खेलकुद विश्वविद्यालय भयो, पर्यटन विश्वविद्यालय भयो, यो कन्सेप्टमा पनि अनेराश्रुले पटक पटक सम्बन्धित सरकारवाला व्यक्तिहरूलाई झकझकाइरहेको छ। त्यसकारण हामीले तपाईँले भने जस्तै विकास र समृद्धिका लागि अब बढीभन्दा बढी विद्यालय तहको शिक्षालाई प्राविधिक शिक्षासँग जोड्ने र विश्वविद्यालय तहको शिक्षालाई अनुसन्धानमूलक शिक्षासँग जोड्ने, जो चाहिँ हाम्रो जीवनको समृद्धिसँग जोडियोस्, यो कुरामा हामी लागिरहेका छौँ र निरन्तर लागिरहनेछौँ। केही तहको उपलब्धि भइ पनि राखेको छ। हामीले नेपाल सरकार मार्फत यो कुराको अनुभूति पनि गरेका छौँ। शिक्षामा भएको परिवर्तन, विगतमा ल्याएका योजनाहरू, अघिल्लो वर्ष पनि नेपाल सरकारको चाहिँ बजेट नीति कार्यक्रममा प्रादेशिक विश्वविद्यालयको अवधारणा आएको थियो। त्यो सँगसँगै खुला विश्वविद्यालय हामीले सञ्चालनमा पाइसकेका छौँ, सञ्चालन भइसकेको छ। यो लगायतका विभिन्न विकल्पहरू अगाडि सारिराखिएको छ। अझ बढी गर्न धेरै बाँकी छ, तर भइरहेका पहल कदमीहरूलाई सार्थक बनाउनका लागि र हाम्रा यस्ता योजनाहरूलाई सार्थक बनाउनका लागि अझ धेरै काम गर्न बाँकी छ। त्यसकारण विश्वविद्यालय भनेको प्राज्ञिक क्षेत्र बनाउनका लागि अनेराश्रु सधैँभरि प्रतिबद्ध छ र समृद्धिका लागि दक्ष जनशक्ति उत्पादन गर्न विशेषज्ञ उत्पादन गर्नुपर्छ भन्ने कुरामा म तपाईसँग सहमत छु र यो कुरामा हामी निरन्तर लागिरहेका छौँ। अर्को क्वेसन राखेँ मैले फेरि, समानता सहितको परिवर्तनशील शैक्षिक क्षेत्रको प्रत्याभूति गर्न
अनराष्ट्रिय ब्यूले के कस्ता योजनाका साथ अघि बढ्नेछ, नेपाली शैक्षिक क्षेत्रमा सक्रिय रहेका शैक्षिक माफियाहरूलाई निष्क्रिय पार्न अनराष्ट्रिय ब्यूको अबको भूमिका कस्तो रहनेछ भनेर प्रश्न गर्नुभएको छ। अब तपाईले समानता भनेर कुन कुरालाई जोड्न खोज्नु भएको हो यो मैले बुझिन। समानता भनेको वर्गीय विभेदको कुरा जोड्न खोज्नु भएको होला। पक्कै पनि आज हामीले देखिरहेको, आज हामीले भोगिरहेको जुन समस्या, जसको सन्दर्भमा हामी कुरा गरिरहेका छौँ, आज कोरोना भाइरसले गर्दा, कोभिड-19 को जुन सन्दर्भ छ, यसले गर्दा सुतिरहेको विश्वलाई नै ब्युझाएको महसुस हामीले गरेका छौँ। र यो सँगसँगै हामीले के कुरा पनि बुझ्न जरुरी छ भने अब हामी कुन कुरालाई, राज्यभित्र कुन कुरालाई बढी प्राथमिकता दिएर अगाडि बढ्ने भन्ने कुरा पनि बुझ्न जरुरी छ। जस्तो कि हिजोदेखि हामीले उठाउँदै आएको कुरा, स्वास्थ्य क्षेत्र राज्यको दायित्वमा रहनुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ भनेर हामीले उठाउँदै आएका थियौँ। तर आज जुन एउटा विपदको अवस्था हामीले सामना गर्न परिरहेको छ, यो विपदबाट हामीले हजारौं पुस्तकहरूले दिन नसकेको ज्ञान पाएका छौँ। र स्वास्थ्य क्षेत्रलाई राष्ट्रियकरण गर्नु कति आवश्यक रहेछ भन्ने कुरा आज निजी स्वास्थ्य क्षेत्रहरू, निजी अस्पतालहरूले गरिरहेको व्यवहारबाट हामीले भोगिरहेका छौँ। त्यसकारणले अब शिक्षा क्षेत्रमा चाहिँ राज्यले बढी ध्यान दिनुपर्छ र शिक्षा, स्वास्थ्य लगायतको आधारभूत रोजगारीलाई पनि राज्यले आफ्नो दायित्वभित्र बनाउनुपर्छ। यो कुरा अबको हाम्रो हिजोदेखि गर्दै आएको र आज हामीले विशेष शिक्षाका रूपमा लिएर आजको समय परिस्थितिको सामना गर्दाखेरि लिएको विशेष शिक्षाको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने नै हो। यो कुरामा हामी साँच्चै सचेत भएर लाग्नुपर्छ। जस्तो यो शैक्षिक माफिया क्षेत्रका माफियाहरूको कुरा गर्नुभयो, यो कुरा पनि मैले यही विषयसँग जोड्न चाहन्छु। जस्तो कि शिक्षा क्षेत्रलाई अब हामीले राष्ट्रिय तहमा अथवा राष्ट्रियकरण गर्न सकेनौँ भने अझ पनि यिनीहरूको यसको विकल्प हुँदैन। त्यसकारणले माफिया भनेर हामीले कसलाई भन्ने, फेरि यो आवश्यकताको विषय पनि छ। तर यिनीहरूले लिइरहेको नाफामुखी व्यवसायका रूपमा जसले सञ्चालन गरिराख्नु भएको छ, यो चाहिँ राम्रो भइरहेको छैन। फेरि शैक्षिक संस्था सञ्चालकहरू सबैलाई एकमुष्ट रूपमा एउटै बास्केटमा राखेर मैले यो कमेन्ट पनि गर्न चाहन्न, किनभने राज्यले सबै तहमा उत्तिकै व्यवस्थापन गर्न नसकिरहेको अवस्थामा शिक्षामा लगानी गरेर विद्यार्थीहरूलाई शिक्षित बनाउने कुरामा सहयोग गर्नुहुने जो हुनुहुन्छ उहाँहरूलाई धन्यवाद पनि भन्नुपर्छ सरकारका तर्फबाट। हामी पनि धन्यवाद भन्न चाहन्छौँ। तर शिक्षालाई नै व्यवसाय बनाउने कुरा एकदमै गलत छ। हामीले ती व्यवसायीहरू जसले साँच्चै सेवाको रूपमा काम गरिरहेका छन् भने पनि आज अब शिक्षामा राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरामा उनीहरू असहमत हुन हुँदैन र राज्यले नै शिक्षाको क्षेत्रमा लगानी बढाउनुको अर्को विकल्प छैन र हामीले लामो समयदेखि भन्दै आएको कुरा पनि यही हो। अब शिक्षा, स्वास्थ्य लगायतका अनिवार्य आवश्यकताका क्षेत्रहरूलाई चाहिँ राज्यले राष्ट्रियकरण गर्नै पर्छ र राष्ट्रियकरणको विकल्प छैन, जसका लागि शिक्षामा अब बजेट बढाउनका लागि कन्जुस्याइ गर्नु हुँदैन। आज हामीले यो विशेष परिस्थिति, यो विपदको विशेष परिस्थितिलाई पनि अवसर र चुनौतीका रूपमा दुईटै कुरामा लिएर हामीले हेर्ने हो भने पनि शिक्षामा बजेट बढाउनुको विकल्पमा अरू धेरै कुरा छ भन्ने मलाई लाग्दैन। त्यसकारणले यो विकल्पविहीन शर्तका रूपमा शिक्षामा बजेट बढाएर शिक्षा क्षेत्रलाई राष्ट्रियकरण गर्ने कुरामा तपाईँ हाम्रो सहकार्य, तपाईँ हाम्रो चाहिँ पहल कदमी, तपाईँ हाम्रो सरकारवाला व्यक्तिहरूलाई घसघस्याउने काममा अझ बढी प्रभावकारी एकताबद्ध भएर प्रभावकारी रूपमा अगाडि जान आवश्यक छ, जुन कुराबाट हामीले हाम्रो लक्ष्य प्राप्त गर्न सक्छौँ र वर्गीय समानता सँगसँगै शैक्षिक क्षेत्रमा व्यवसायीकरणलाई अन्त्य गर्दै हामी अगाडि बढ्न सकिन्छ भन्ने विश्वास मलाई चाहिँ छ र हाम्रो सङ्गठन यो कुरामा लागिरहेको छ। हुन्छ दिदी, एउटा क्वेसन छ तर यो अघि पनि जवाफ आइसकेको जस्तो मलाई लाग्छ क्वेसन दोहोरिएको जस्तो हुन्छ होला हुन त। तर मैले फेरि क्वेसन सोधेँ,
विश्वविद्यालयमा रोकिएका र स्थगित गरिएका परीक्षाहरूको विकल्प परीक्षा नै हुनुपर्छ त अरू उपाय र समाधान पनि त निकाल्न पर्ने। यसमा सङ्गठनको आधिकारिक धारणा चाहिँ के छ भनेर मलाई व्यक्तिगत रूपमा सोध्न मन लागेको छ दिदी यो प्रश्न। यसको अघि अघि पनि मैले भने अलिकति कुरा। अब हामी यस्तो परिस्थितिमा छौँ, आज हामीलाई साँच्चै स्वमूल्याङ्कनको पनि एकदमै ठुलो अवसरको रूपमा हामीले यो समयलाई पाएका छौँ। हामी विश्वव्यापीकरणको यति धेरै कुरा गर्दै गर्दा हामी राज्यको संयन्त्रमा कहाँ छौँ, के गरिरहेका छौँ, हामीले प्रविधिलाई कति प्रयोग गरेका छौँ, हामीले चलाउने प्राविधिक चाहिँ यन्त्रहरू छन्। जस्तो आज हामीले मोबाइलमा हाम्रा एपहरू के मात्रै सञ्चालन गर्छौँ हैन। यसमा चाहिँ विश्वव्यापीकरणको कुरा गर्दै गर्दा हामीले यति धेरै सानो दायरामा हामी बसेका रहेछौँ कि हामीसँग सामान्य कुराको पनि समाधान निकाल्न सक्ने क्षमता रहेनछ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसकारण अहिलेको परीक्षा, विश्वविद्यालय तहका भइरहेका परीक्षाहरू र स्थगित गरिएका परीक्षाहरू अब कसरी समाधान गर्ने? यो परीक्षाको विकल्प कक्षा कोठाको चाहिँ एउटा सीमित दायराभित्र मात्रै राख्ने कुरा कति धेरै विडम्बनापूर्ण हुने रहेछ भन्ने कुरा एकदमै ठुलो शिक्षाको रूपमा हामीले प्राप्त गरेका छौँ। र यो कुरालाई अब हामीले शिक्षाको जग बलियो बनाउने र सँगसँगै वैज्ञानिक पद्धतिबाट निर्माण गरिएको ज्ञान प्रविधि सहितको शिक्षा क्षेत्रलाई बलियो बनाउने बाहेकको हाम्रो विकल्प छैन। त्यसकारण हामीले यो कुरामा पनि विभिन्न तहमा छलफल गरिरहेका छौँ। यो छलफल कति प्रभावकारी हुन सक्छ, यसका जटिलताहरू विभिन्न खाले भए। जस्तो कि हामीसँग शिक्षकहरूमा पनि कति धेरै चाहिँ प्रभावकारी रूपमा यो प्रविधि मैत्री कार्यक्रमहरू सञ्चालन गर्न सक्ने क्षमता राख्नुहुन्छ भन्ने कुरा एउटा कुरा भयो। अर्को कुरा, हामी आफै पनि कति तयार छौँ, कति क्षेत्र समेट्न सक्छौँ, सबै विद्यार्थीहरूले प्रविधि मैत्री भएर गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा पनि हाम्रो चुनौतीको विषय छ। सँगसँगै अर्को कुरा, हामीलाई विडम्बनाको कुरा, विश्वविद्यालय तहमा गएर पनि हामी निश्चित एउटा कम्पाउन्डभित्र मात्रै मूल्याङ्कन प्रणाली बनाउँदाको आज हामीले जटिलताहरू भोगिरहेका छौँ। त्यसकारण अब विश्वविद्यालयहरूमा अघि पनि उल्लेख गरिसकियो, अब विश्वविद्यालयहरूमा चाहिँ अनुसन्धानमूलक शिक्षालाई बढी ध्यान दिनुपर्छ र प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ, जसबाट आज देखिएको यो समस्या मात्रै होइन, दीर्घकालीन रूपमा समृद्ध देश निर्माण गर्नका लागि पनि हामी प्रभावकारी रूपमा अगाडि लिएर जान सक्छौँ। र आज नै तुरुन्तै, जस्तो मैले तपाईँलाई एउटा मात्रै उदाहरण भनौँ, अस्ति भर्खरै मात्रै त्रिभुवन विश्वविद्यालयले एउटा आचार संहिता सहितको कक्षाहरू सञ्चालन गर्ने एउटा आचार संहिता जारी गरेको थियो। तर त्यसको प्रभावकारिता कति हुन्छ भन्ने तहमा छलफल हुँदै गर्दा आज त्यो सञ्चालनमा आउन सकिरहेको छैन। त्यसकारणले हाम्रो विश्वविद्यालयहरू अब साँच्चै रिस्ट्रक्चर गर्नुपर्ने हो कि हाम्रा पाठ्यक्रमहरू साँच्चै अब परिमार्जन नगर्ने हो भने हामीले ज्ञानका लागि होइन, ज्ञानका लागि मात्रै विश्वविद्यालय जाने कि अब जीवनका लागि विश्वविद्यालय जाने, जीवनलाई समृद्ध बनाउनका लागि, सँगसँगै हाम्रो ज्ञानको दायरालाई समृद्ध बनाउनका लागि विश्वविद्यालय जाने भन्ने कुराले हामीलाई साँच्चै धेरै सशङ्कित बनाएको छ। आज विश्वविद्यालयहरूको प्रभावकारिता पनि हामीले उत्तिकै धेरै अन्यलग्रस्त अवस्थामा छौँ। त्यसकारण अब हामी यो कोरोनाको एउटा त्रासबाट बाहिर निस्किसकेपछि आज हिजोको केही समयभन्दा आज केही महिनाको यो लकडाउनको अवस्थाले हामीलाई केही मानसिक रूपमा तयार बनाइरहेको अवस्था छ र अब अलिकति बाहिर निस्केर छलफल गर्ने वातावरण पनि बन्दै गइरहेको अवस्थामा अब यसका विकल्पहरू के हुन्छन् भनेर हामीले हिजो छलफल गरिएका विकल्पहरू त्यति धेरै प्रभावकारी हुने जस्तो देखिएको छैन। त्यसको कारण के भने हामीसँग प्रशस्त स्रोत साधन को उपलब्धता नभएका कारणले र दक्ष जनशक्ति उपलब्ध नभएका कारणले। तर यसको विकल्पमा हामीले के गर्न सकिन्छ, अब हामीले छिटै नै विश्वविद्यालयहरूसँग फेरि छलफल गर्नेछौँ र अब रोकिएका परीक्षाहरू सञ्चालन गर्ने कुरामा र शैक्षिक क्यालेन्डरलाई व्यवस्थित गरेर अगाडि लिएर जाने कुरामा नयाँ योजनाहरू लिएर आउनका लागि हामीले विश्वविद्यालयहरूलाई भन्नेछौँ। धन्यवाद दिदी।
क्वेसन दोहोरिए जस्तो भयो हुन त मैले अघि अलिकति नबुझे जस्तो भएर मैले फेरि सोधेँ। अर्को हजुर पनि एउटा क्वेसन छ, विद्यार्थी आन्दोलन एजेन्डाविहीन बने, विद्यार्थी आन्दोलनहरू विद्यार्थीका हक हित र अधिकारका लागि भन्दा पनि पार्टी र सत्ताको बचाउका लागि मात्र काम गरे भन्ने आरोप सङ्गठनलाई लागेको छ। अब विद्यार्थी आन्दोलनको गन्तव्य चाहिँ कतातिर हुन्छ, यसबारे केही भनिदिनु न भन्नुभएको छ साथीले। यस्तो हो, विद्यार्थी सङ्गठनहरू तपाईँहरूलाई थाहा छ, हामी सबै विद्यार्थी सङ्गठन चाहिँ कुनै न कुनै पार्टीसँग जोडिएका नै छौँ। तर फेरि अर्को सत्य कुरा के हो भने हामी पार्टीसँग जोडिएका छौँ, हाम्रो वैचारिक एउटा मान्यता पोलिटिकल आइडियोलोजी एउटा होला, तर विद्यार्थी आन्दोलनका हकमा यो आइडियोलोजी मात्रै पर्याप्त हुँदैन। हामीले विद्यार्थीको हकका लागि नै काम गर्ने हो, हाम्रो पहिलो उद्देश्य विद्यार्थी हकका लागि काम गर्ने नै हो। त्यस कारणले सत्ताको बचाउ गर्ने कुरा जुन गर्नुभएको छ यो चाहिँ एकदम रेडिमेड रूपमा लगाइने आरोपभित्र पर्छ। मैले तपाईँलाई मात्रै दोष दिन्न, यसमा जहाँनिर आफूलाई चित्त बुझ्दैन, जहाँ आफ्नो अनुकूल वातावरण बन्दैन, त्यहाँनिर हामीले विद्यार्थी सङ्गठनहरूलाई सत्ताको बचाउ गर्न मात्रै लाग्यो, विद्यार्थी आन्दोलनको एजेन्डाहरू छोड्यो कि भन्ने आरोप लगाउँदै आएका छौँ। जसमा जो चाहिँ सबैभन्दा बढी बुजरुक समूह छ, जसले विद्यार्थी आन्दोलनलाई झन् सबैभन्दा बढी बुझेको छ, उसले नै यस्तो खालको आरोपहरू लगाउने गरेका छन्। र यो कुरालाई मैले कसरी भन्न चाहन्छु भने आज हामी विद्यार्थी आन्दोलनका उपलब्धिहरू हेरौँ। हामी 22 सालदेखि आजसम्म आइपुग्दाखेरि विद्यार्थी सङ्गठनले खेलेका भूमिकाहरू, यसले गरेका कामहरू, यसमा जोडिएका व्यक्तिहरूका हिजोदेखि आजसम्मका चाहिँ कामहरू, उहाँहरूले गर्नुभएका हिजोका योगदानहरू र आजको प्राप्तिलाई हामीले हेऱ्यौँ भने सत्ता बचाउमा लाग्ने कुरा, सत्ताको समर्थन हाम्रा मुद्दाहरूसँग मिल्ने कुरामा हामी सत्तामा रहेका जुनसुकै पार्टीको पनि समर्थन गर्छौँ। तर हाम्रो उद्देश्य भन्दा बाहिर हाम्रो लक्ष्य र निश्चित लक्ष्य छ। हामी एउटा निश्चित विधान अनि राष्ट्रको छुट्टै विधान छ, त्यो विधान अन्तर्गत भएर हामी चल्ने गर्छौँ र त्यो विधानभित्र हामीले प्रष्ट रूपमा लक्ष्य उद्देश्यहरू निर्धारण गरेका छौँ। त्यो लक्ष्य उद्देश्य भन्दा बाहिर गएर भएका गतिविधिहरूमा हामी उत्तिकै खबरदारीमा, उत्तिकै विरोधमा, उत्तिकै सङ्घर्षमा सत्तामा सरकारमा रहेका व्यक्तिहरूको पछाडि पनि हुने गर्छौँ। त्यो विगतको हिस्ट्री हेर्नुभयो भने पनि थाहा हुन्छ र अनि राष्ट्रको इतिहास पल्टाउनु भयो भने पनि थाहा हुन्छ। त्यस कारणले हिजो जति आवश्यक थियो आज पनि विद्यार्थी सङ्गठनको आवश्यकता अझ बढी आवश्यक छ, किनभने अब समाज परिवर्तनलाई नीतिगत रूपमा नै हामीले बलियो बनाएर लिएर जानुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ। किनभने हामीले अब संविधान त नै धेरै कुराहरू लिपिबद्ध गरिसकेका छौँ परिवर्तनका, तर जसलाई अब कार्यविधि बनाएर अगाडि लिएर जाने कुरामा हामी नै चनाखो भएनौँ, हामी नै सचेत भएनौँ भने यो कुरा प्रभावकारी हुन सक्दैन। त्यस कारणले अबको विद्यार्थी आन्दोलन अझ बढी सशक्त, अझ बढी रचनात्मक, अझ बढी सृजनात्मक बनाउन आवश्यक छ। तर एउटा कुरा चाहिँ के हो भने हिजोको आन्दोलनको निरन्तरता मात्रै आजको आन्दोलनको पर्याप्तता हुँदैन। हिजोको आवश्यकता र आजका आवश्यकताहरू फरक भइसकेका छन्। हिजो जुन प्रकृतिको, जुन उद्देश्यको आन्दोलन हुन्थ्यो, आज समय अनुसार परिमार्जित गरेर अगाडि जानुपर्छ। हिजो हामीले सडकमा गर्ने गरेका आन्दोलनहरू अब सडकमा गर्नुपर्ने धेरै आन्दोलनहरू हामीले गरिसकेर त्यसका उपलब्धिहरूलाई संस्थागत गरिसकेको अवस्थामा अब हामीले रचनात्मक रूपमा एउटा विशेषज्ञको रूपमा, समाजको अगुवाको रूपमा, विश्वविद्यालय तहमा पुगेका एउटा सचेत वर्गको प्रतिनिधित्वको रूपमा विद्यार्थी सङ्गठनहरूलाई उभ्याउनु हो, अब विकल्प छैन। किनभने हिजो फरक परिस्थितिबाट हामी गुज्रेर आयौँ। त्यस कारणले आज पनि हामीलाई त्यही ढङ्गले हेर्ने पनि धेरैजना देख्छु म। तर हामीले हिजो जस्तो आन्दोलन आज गर्यौँ भने त्यसको प्रभावकारिता कति हुन्छ त्यो पनि एउटा बुझ्नुपर्ने विषय छ। त्यस कारणले हामीले आन्दोलनका स्वरूपहरू परिवर्तन गर्न चाहेका छौँ। रचनात्मक, सृजनात्मक सुझाव तपाईँहरूबाट पनि अपेक्षा गर्छौँ। तर अब अहिले समय सापेक्षित रूपमा विद्यार्थी आन्दोलनलाई अगाडि बढाउने कुरामा हामी दृढ छौँ, प्रतिबद्ध छौँ र
विद्यार्थी आन्दोलन अझ लामो समयसम्म आवश्यक छ, जसका लागि चाहिँ हामी सधैँभरि तयार छौँ। यो आवश्यकताको पुष्टि कति बेला हुन्छ भने जति बेला हाम्रा दैनिक जीवनदेखि लिएर विश्वविद्यालयका विभिन्न समस्याहरू पर्छन्, त्यति बेला चाहिँ हामीलाई विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनको आवश्यकता महसुस हुन्छ। जब अलिकति हामीलाई हाम्रो अनुकूलता अथवा हाम्रो विचारसँग नमिल्ने खालका गतिविधि भए कि भन्ने लाग्छ, तब विद्यार्थी सङ्गठनका औचित्यहरू सकिए कि भन्ने टिप्पणी गर्न थाल्छौँ। तर यसलाई हामीले रचनात्मक बनाउने प्रयास गरौँ। तपाईँ हामी सबैजना मिलेर नै सङ्गठनको चाहिँ गरिमालाई बढाउने हो। त्यसकारणले रचनात्मक र सृजनात्मक सुझावहरू सहित तपाईँ हाम्रो सहकार्य अझ पनि विद्यार्थी आन्दोलनलाई, शैक्षिक संस्थाहरूलाई र यो देशको समृद्धिका लागि पनि आवश्यक छ भन्न चाहन्छु। हैन आसिया कमरेड क्वेसनहरु सकेको हो? क्वेसनहरु लगभग हाम्रो सकिएको जस्तै छ। जो ठिकै छ। अर्को क्वेसन यहाँ एकजना साथीले राख्नु भइरहेछ, जस्तै हाम्रो कलेजको राजनीतिमा युवाहरूलाई प्राथमिकता दिनुपर्ने हो, तर अझै बुढेसकाल लाग्दा पनि कलेजमै भर्ना आउने अनि फेरि नेतृत्व गर्ने र नयाँ पुस्तालाई चाहिँ सम्भावना हुँदाहुँदै उहाँलाई चाहिँ अवसरै नदिने, अनि फेरि हामी युवालाई प्राथमिकता दिनुपर्छ, युवाले देश हाँक्नुपर्छ भन्ने कुरा गर्छौँ। तर युवालाई प्राथमिकता नै नदिएपछि देश कसरी युवाले हाँक्छन् भनेर सोध्नु भइरहेछ। यस सम्बन्धीमा दिदी हामीले युवाहरूलाई अझ बढी नयाँ पुस्ताका युवाहरू भनौँ न, हामी पनि युवामै पर्छौँ, तर अझ बढी नयाँ साथीहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरामा हामी एकदमै धेरै सचेत छौँ। जसको एउटा मात्रै उदाहरण भनौँ, आज हामीले हाम्रै सङ्गठनको अगुवाईमा हाम्रै पहल कदमीमा सोभियो निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा उमेरको लिमिटेसन राख्यौँ। त्यो केका लागि भने विद्यार्थीहरूलाई, यो नयाँ विद्यार्थीहरूलाई सहभागी गराउनुपर्छ। जस्तो कि आज म त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा जोडिएर अध्ययन गरिरहेको छु भने त्यहाँ म सङ्गठनको एउटा पदीय जिम्मेवारीमा हुन्छु। त्यस कारणले तलका साथीहरूले, मभन्दा तल्लो तहका साथीहरूले अवसरै नपाउने अवस्था सिर्जना भयो। त्यसकारण यो विद्यालयमा के अरे विश्वविद्यालयहरूमा एडमिसन गरिरहने र माथिल्लो तहका नेता भएकै आधारमा त्यहाँका नयाँ विद्यार्थीहरूले अवसर नपाउने जुन स्थितिको सिर्जना भयो, त्यस कारणले नै हामीले सोभियो निर्वाचनमा चाहिँ उमेरको लिमिटेसन राखेर अगाडि बढ्नुपर्छ। जो विद्यार्थीमा लोकप्रिय छ, जो चाहिँ नियमित विद्यार्थी हो र जसले विद्यार्थीका लागि काम गरिरहेको छ शैक्षिक संस्थाभित्र रहेर, त्यस कारणले त्यो विद्यार्थी नै त्यहाँको नेतृत्वमा स्थापित हुनुपर्छ भन्ने उद्देश्यका साथ नै यो गरिएको हो। एउटा उदाहरण। अर्को कुरा, हामी अर्को पनि विषयमा छलफल गरिरहेका छौँ लामो समयदेखि, र यो कुराका लागि हामी आफै पनि उदाहरणीय रूपमा हामी छोड्न पनि तयार छौँ र जिम्मेवारी लिन पनि तयार छौँ। अब हामीले केन्द्रीय तहमा पनि, केन्द्रीय अनेरासुको केन्द्रीय तहमा रहेका जिम्मेवारीमा रहेका साथीहरूले पनि एउटा निश्चित उमेर समूहभन्दा बाहिरको साथीहरू चाहिँ फरक ठाउँको जिम्मेवारी सम्हाल्नका लागि तयार हुनुपर्छ र विद्यार्थी सङ्गठन छोड्नुपर्छ भन्ने तहमा हामीले विभिन्न ठाउँमा विभिन्न सन्दर्भबाट छलफल गरिरहेका छौँ। त्यस कारणले, र त्यति मात्रै होइन, हामीले हाम्रा माथिल्लो तहमा रहनुभएका पार्टीका नेतृत्वलाई पनि के भनिरहेका छौँ भने तपाईँहरूले पनि अब जिम्मेवारी हस्तान्तरण गर्दै जानुहोस्, पुस्तान्तरण गर्दै जानुहोस्। तपाईँहरूले गरिरहेको आजसम्मको कामलाई हामी सम्मान गर्छौँ र सल्लाहकारका रूपमा यो पार्टी समृद्ध बनाउने कुरामा तपाईँहरूले भूमिका खेल्नुहोस् र अगाडि आएर प्रत्यक्ष रूपमा भूमिका निर्वाह गर्ने कुरामा युवा नेताहरूलाई जिम्मेवारी दिनुहोस् भन्ने कुरामा हामीले पटक पटक नेतृत्वलाई पनि जगजगाइरहेका छौँ। त्यस कारणले हामी आफू पनि आफ्नो ठाउँबाट त्याग गर्न तयार छौँ र जिम्मेवारी लिन पनि तयार छौँ। र तल्लो तहका साथीहरूलाई पनि जो क्याम्पसमा अध्ययन गरिराख्नु भएको छ, हुन त विडम्बना केही समयदेखि हामीले सोभियो निर्वाचन सम्पन्न गर्न सकिरहेका छैनौँ,
यो वर्ष हामीले सोभि निर्वाचन सम्पन्न गर्ने साँच्चै राम्रो तयारी गरेका थियौँ, तर यो चाहिँ विश्वव्यापी रूपमा आएको विपदका कारणले सम्पन्न हुन सकेन। अझ पनि अब फेरि खुलेपछि शैक्षिक क्यालेन्डरलाई व्यवस्थित गर्ने सन्दर्भमा हामीले सोभि निर्वाचनलाई जोड्ने नै छौँ। सोभि निर्वाचन नै विद्यार्थी आन्दोलनको एउटा मेरुदण्डको रूपमा स्थापित भएको संस्था हो। त्यसकारणले यसलाई चाहिँ यसको विकल्प अरू केही हुनै सक्दैन। त्यसकारणले तपाईहरू जहाँ हुनुहुन्छ तपाईको आफ्नो भूमिकाले, आफ्नो क्रियाशीलताले, आफ्नो क्षमताले तपाई नेतृत्वमा स्थापित हुने हो। तपाईका लागि जति पनि ठाउँहरू बनाउनका लागि पनि तयार छौँ र बनिरहेका पनि छन्। यसलाई उपयोग गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईहरुलाई म क्वेशन राख्न यी आग्रह गर्दछु, किनकि कतिपय साथीहरूले यहाँ भन्नुभइरहेछ मलाई अनम्युट गर्नुहोस् भनेर। यहाँ अनम्युट गर्दाखेरि सबैको कनेक्सन जुन्ने कारणले गर्दाखेरि झन् डिस्टर्ब महसुस हुन्छ। त्यसले गर्दाखेरि तपाईहरुले त्यहाँ क्वेशन छोटो तरिकाले राखिदिनु हो भने हामीलाई पनि सोध्न सहज हुने थियो। दिदी, अर्को क्वेशन छ, जस्तै अमेरिकाको जोन हपकिन्स युनिभर्सिटीले अहिले विश्वभरिको कोरोनाको संक्रमित कति छन्, मानिसहरूलाई कसरी कोरोना लागिरहेको छ भनेर तथ्याङ्क सङ्कलन गरिरहेको छ, अनुसन्धान पनि गरिरहेको छ। तर नेपालमा रहेको एकमात्र त्रिभुवन विश्वविद्यालयले चाहिँ त्यसतर्फ किन अगाडि नबढेको? केही नसके पनि नेपालमा कतिजना कोरोना संक्रमित भए, कहाँबाट भए भनेर तथ्याङ्क मात्र पनि कलेक्सन गर्न सक्थ्यो होला नि त। यसमा अनिराज सोभिले नेतृत्व लिएको भए झनै राम्रो हुन्थ्यो। अझै पनि अवसर छ, यसमा कसरी अघि बढ्न सकिन्छ भनेर प्रश्न सोध्नु भइरहेछ दिदी। तपाईको यो रचनात्मक सुझावका लागि हार्दिक धन्यवाद। अनिराज शिवले पनि आफै पनि गर्न सक्थ्यो, तर अनिराज शिव आफै कति यो संक्रमणको अवस्था यो कस्तो भने हामी आफै सबैतिर पुगेर त्यो खालको डाटा लिन सक्ने अवस्थामा कति हुन्छौँ र हाम्रा जिम्मेवार साथीहरू जो चाहिँ तल्लो तहसम्म काम गरिराख्नु भएको छ उहाँहरूलाई हामीले कति जिम्मेवारी दिन सक्छौँ र बाहिर गएर कति काम लगाउन सक्छौँ भन्ने एउटा जटिलता पनि छ। हामी आफै पनि तपाईको सुझावलाई ग्रहण गर्छौँ। र अर्को कुरा, हाम्रा विश्वविद्यालयहरू अघिदेखि हामीले भन्दै आएको विषय, चर्चा गर्दै आएको विषय र अब चाहिँ हामीले साँच्चै परिवर्तनको डिपार्चरको रूपमा यो मोमेन्टलाई लिनुपर्छ, यो विपदलाई लिनुपर्छ भनेर मैले अघि पनि भने। त्यसकारणले यो कुरालाई हामीले बुझ्नुपर्छ। र अमेरिकाको कुरा गर्दाखेरि आज सबैभन्दा बढी संक्रमणमा अमेरिका परेको हामीले देखेका छौँ र अमेरिकालाई पनि एउटा महत्त्वपूर्ण लेसन लर्नको रूपमा भएको छ भन्ने मेरो बुझाइ हो। जहाँ चाहिँ विश्वका विभिन्न ठाउँबाट गएका एउटा ज्ञानको दायरा भएका व्यक्तिहरू जहाँ बस्नुहुन्छ उहाँहरूले गरेको अध्ययन अनुसन्धानलाई हामीले आत्मसात गर्नुपर्छ। तर पैसाको बलमा महाशक्ति बनेको अमेरिका हेर्दै आज चाहिँ वैज्ञानिक पद्धतिबाट निर्माण गरिएको ज्ञान प्रविधि नै सबैभन्दा बलियो हो भन्ने निष्कर्षमा जसरी पुग्नु परिरहेको छ। त्यसकारणले हामीले आज अमेरिकालाई हेरेर पनि शिक्षालाई बलियो बनाउनु पर्छ। र मैले अघि पनि भने म यो कुरा अब छिटै नै हाम्रो संगठन र हाम्रा पार्टीका नेताहरूमा पनि यो कुरा पुर्याउनलाई मैले आवश्यक ठानेको छु र तपाईहरूको पनि साथ र सहयोगको अपिल गर्छु। म यो बजेट निर्माण गर्ने बेला छ, नीति कार्यक्रम बनाउने बेला छ। यसमा अब शिक्षालाई राष्ट्रियकरण गर्नुपर्छ र शिक्षामा लगानी बढाउनुपर्छ, शैक्षिक क्षेत्रहरूलाई राष्ट्रियकरण गर्नुपर्छ, शिक्षा स्वास्थ्यलाई अनिवार्य राज्यको दायरामा ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ हामी सबैजना आफ्नो ठाउँबाट लाग्न जरुरी छ। त्यसकारण आज हाम्रा विश्वविद्यालयहरू अमेरिकाका विश्वविद्यालयसँग तुलना गर्न कति योग्य छन्, कति योग्य इन द सेन्स कि हामी कति तयार छौँ त्यो कुराका लागि, प्रविधिबाट भयो, त्यहाँका चाहिँ जनशक्तिबाट भयो, यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। त्यसकारण हामीले हिजोका कमजोरीहरूबाट लेसन लर्न गर्दै हामीले ज्ञान सिक्दै आगामी दिनमा हामी कसरी अझ बढी परिमार्जित हुने र अझ बढी मजबुत भएर सामाजिक परिवर्तन गर्दै समृद्ध देश निर्माण गर्ने कुरामा लाग्ने भन्ने कुरा यो एउटा महामारीले दिएको अवसर अथवा यो ज्ञान निर्माण गर्ने तहमा हामीले यो समयलाई लिएर जानुपर्छ र आगामी दिनमा यसलाई अझ परिमार्जित गर्दै अगाडि लिएर जानुपर्छ। अहिलेलाई अमेरिकाले जे गरिरहेको छ त्यहाँबाट आएका सकारात्मक निष्कर्षहरूलाई हामीले पनि आत्मसात गरौँ र अब हामीले यो हाम्रा विश्वविद्यालयहरूलाई यो
यो दिशातर्फ अग्रसर हुनुपर्छ भन्ने कुरामा झकझक्याउन तपाईँ हामी धेरै विश्वविद्यालय तहमा अध्ययनरत साथीहरू यहाँ जोडिनु भएको छ। तपाईँहरू सबैलाई आफ्नो ठाउँबाट यो कुरामा पहल कदमी लिन र तपाईँहरूको नेतृत्व गर्न, तपाईँहरूको साथ दिन, तपाईँहरूसँग सहकार्य गर्न अनि राष्ट्रको साथमा हुन्छ भन्ने कुरा पनि तपाईँहरू समक्ष राख्न चाहन्छु। अन्त्यमा दिदी अब लगभग प्रश्नहरू सबै सकिए जस्तो छ। यति मात्र प्रश्न छ। अन्त्यमा एउटा यो आजको टपिक भन्दा अलिकति बाहिर गएर प्रश्न सोध्नु भइरहेछ। लगभग उहाँले सोधिरहन सक्नु भएन। अहिलेको जुन विषय छ, जस्तै शुक्रबार भारतीय रक्षा मन्त्री राजनाथ सिंहले जसरी दार्चुला, नेपालको दार्चुला हुँदै तिब्बत स्थित धार्मिक स्थल मानसरोवर जाने जुन बाटोको उद्घाटन गर्नु भइरहेको छ आफ्नो ट्विट मार्फत, र नेपालमा जुन स्थिति खडा भएको छ जसलाई चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले पनि खण्डन गरिसकेको छ, र साथसाथै परराष्ट्र मन्त्रालयको विज्ञप्ति बिहान सार्वजनिक भएको थियो भने बेलुका भारतको विदेश मन्त्रालयले चाहिँ यो हाम्रै भूमि हो, यो त उत्तराखण्डको पिथौराकोट भन्ने जिल्लाको हाम्रै भूमि रहेको छ, यसमा नेपालको कुनै भूमि होइन भनेर फेरि रिप्लाई दिइसकेको छ। यसमा अर्को तर्फबाट नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक धारणा फेरि सामान्य केपी ओलीले साथै अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि सार्वजनिक गरिसक्नु भएको छ र विभिन्न नेताहरूको भनाइहरू आइरहेको छ। यसमा अनेरा सोभियु विगतमा जब इन्डियाले अतिक्रमण गर्थ्यो, भारतले अतिक्रमण गर्थ्यो, हेप्थ्यो, तब अनेरा सोभियु अग्र मोर्चामा रहेर विरोध गर्थ्यो, भारतीय दूतावास अगाडि नारा लाउँथ्यो, सरकारलाई झझक्याउँथ्यो। यो बेलामा अनेरा सोभियुले कस्तो खालको पहल कदमी अभियान चाल्छ र अनेरा सोभियुको धारणा के हुन्छ भनेर सोध्नु भइरहेछ। हार्दिक धन्यवाद। पक्कै पनि राष्ट्रियता जोगाउने कुरामा अनेरा सोभियु अगाडि आउने कुरा स्वाभाविक छ, आउँदै आएको छ र आउँदै रहेको छ र अहिले पनि यसमा हामी सचेत छौँ, सचेततापूर्वक अगाडि बढेका छौँ। र तपाईँहरूलाई जानकारी गराउँ, अनेरा सोभियुले आज अघि भर्खरै परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रीलाई भेटेर पनि ध्यान आकर्षण गराइसकेको छ र समस्याको समाधान गर्नका लागि अनुरोध गरिसकेको छ। र आज मात्रै परराष्ट्र मन्त्रीज्यू प्रदीप गेवालीले संसदमा गएर पनि बोलिसक्नु भएको विषय छ। हामीले पटक पटक झकझक्याउँदै आएको विषय पनि हो। केही समय अगाडि पनि लिपुलेखको विषय उठ्दै गर्दा हामीले सरकारका उच्च तहसम्मका संयन्त्रहरूलाई झकझक्याएका थियौँ, जसको परिणामस्वरूप रक्षा मन्त्री आफै पनि त्यो ठाउँमा अनुगमन गर्न जानुभएको थियो। तर त्यति बेला मौसम प्रतिकूलताका कारण उहाँले अनुगमनमा प्रभावकारिता ल्याउन सकिएन भनेर भन्नुभएको थियो। र यसमा हामी साँच्चै संवेदनशील छौँ र यो संवेदनशील हुनुपर्ने विषय पनि हो। अर्को कुरा, यो राष्ट्रियताको विषयमा हामी नेपाली साँच्चै एकजुट पनि छौँ। यसमा पार्टी, वर्ग, धर्म, क्षेत्र केही नभनिकन हामी नेपालीहरू एकजुट भएर लागिरहेको अवस्था पनि छ। र अहिले कोरोनाको संक्रमण पनि हामीले हेऱ्यौँ, हाम्रा खुला सिमाना हाम्रो लागि चुनौती बनिरहेको छ। सँगसँगै हामीले भोग्नु परेका धेरै समस्याहरू खुला सिमानाकै कारणले निर्माण भइरहेका छन्। त्यसकारण हामी छिमेकीहरूसँग के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ भने तिमीहरू हाम्रा असल छिमेकी हुँदासम्म हामी पनि असल रूपमा भूमिका निर्वाह गर्ने हो, होइन भने हामीले प्रतिवाद गर्न जानेका छौँ, किनभने हामी यो कुरामा पनि तयार छौँ। र अर्को कुरा, म के कुरा अनुरोध गर्न चाहन्छु भने यो दुई राष्ट्र बीचको कुरा भनेको कूटनीतिक तहबाट समाधान गरिने विषय हो। अघि भर्खरै मैले संसदमा परराष्ट्र मन्त्रीज्यूको कुरा सुनिरहेको थिएँ। यसका लागि समाधान गर्नका लागि एउटा समिति बनेको थियो जसले कामहरू अगाडि बढाइरहेको छ र भारत सरकार पनि यो कुरा समस्या समाधान गर्नका लागि तयार छ भनेर उहाँले भन्नुभएको थियो। तर अब यस्ता आश्वासनहरू मात्रै हाम्रा लागि पर्याप्त भएनन्, विश्वसनीय भएनन् भन्ने कुरा राख्न चाहन्छु। र परराष्ट्र मन्त्रीज्यूकै भनाइ उद्धृत गर्दै भन्दाखेरि अब हामीले विगत केही समय अगाडि पनि हामीले परराष्ट्र मन्त्रीज्यूलाई भेट्दा उहाँले यही कुरा भन्नुभएको थियो र आज पनि संसदमा उहाँले यही कुरा दोहोर्याउनु भएको छ। अब हामीले फिक्स बााउन्ड्री राख्ने र सीमालाई व्यवस्थित गर्ने भनेर उहाँले जुन कुरा भन्नुभएको छ त्यसका लागि केही समय लागेको हुन सक्छ। आज कसले बाटो कता बनायो, कसले कता पोखरी बनायो एउटा कुरा हो, तर यो सँगसँगै
भोलि फिक्स बाउन्ड्रीको सीमा निर्धारण भइसके पछाडि जसको भूगोलमा पर्छ ती निर्मित संरचनाहरू पनि उसकै हुन्छन्, यो स्वाभाविक कुरा हो। त्यसकारणले जति सक्दो चाँडो दीर्घकालीन समाधान गर्नका लागि नेपाल सरकार लागेको छ र नेपाल सरकारलाई विश्वास गर्ने कुराको विकल्प हामीसँग छैन। तर विश्वास गरेर हामी चुप लागेर बस्ने अवस्था पनि छैन। हामी सचेत वर्गको रूपमा, सचेत समूहको रूपमा उहाँहरूलाई झकझकाइरहेका छौँ। अब फिक्स बाउन्ड्री लगाएर सधैँभरिका लागि यो 50औं 100औं वर्षदेखि समस्याको रूपमा रहिआएको सीमा विवादको समस्यालाई चाहिँ समाधान गर्नका लागि म नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, परराष्ट्र मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। हाम्रो सङ्गठनले संस्थागत रूपमा अनुरोध पनि गरिसकेको छ र यो कुरामा हामी जहाँसुकै जस्तोसुकै मूल्य चुकाउनका लागि पनि तयार छौँ। हाम्रो राष्ट्रियता भन्दा ठुलो कुरा हामीलाई केही पनि हुँदैन। त्यसका लागि हामी सचेततापूर्वक एउटा छिमेकीसँग गर्नुपर्ने मर्यादालाई पालना गर्दै तर आफ्नो स्वाभिमानलाई कहीँ पनि कम नझुक्ने गरी आफ्नो स्वाभिमानलाई अझ उच्च बनाउँदै अगाडि बढिरहेका छौँ र भोलि पनि बढ्नेछौँ। यो कुरामा पनि तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु र नेपाल सरकारलाई सरकार मार्फत नै यो कुरा समाधान हुन्छ भन्ने पनि विश्वास राख्न चाहन्छु। भएन भने हामी अन्तर्राष्ट्रिय अदालतमा जाने कुरामा पनि अनि राष्ट्रले पहल कदमी दिन्छ, यो कुरा पनि तपाईँहरूलाई विश्वास गराउन चाहन्छु। अब हाम्रो कार्यक्रमको समय लगभग सकिएको भन्ने खबर आएको छ। अन्त्यमा यो समग्र परिस्थितिलाई एउटा कन्क्लुजनमा व्यक्त गरेर आजको कार्यक्रम सक्दिनु हुनको लागि म सुनिता कमरेडलाई हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यहाँ सहभागी हुनुभएका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूका रचनात्मक सुझावहरू, रचनात्मक प्रश्नहरूले हामीलाई धेरै कुरा सिक्ने पनि अवसर मिलेको छ र कामका लागि कुन क्षेत्रहरू निर्धारण गर्ने भन्ने कुरामा पनि केही सुझावहरू प्राप्त भएका छन्। तपाईँहरूका सबैका सहभागिताका लागि हार्दिक धन्यवाद दिन चाहन्छु र आयोजक साथीहरूलाई पनि यो कुरा यी केही विषयहरू राख्ने वातावरण मिलाइदिनु भयो, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी सामाजिक रूपान्तरणको अगुवाईको रूपमा काम गरिरहेका हामी युवा विद्यार्थीहरू जसले यो देश निर्माणका लागि अभियन्ताको रूपमा काम गर्नुपर्ने नै छ। त्यसकारण आज भइरहेको विपदलाई अझ बढी हामीले अवसरको रूपमा प्रयोग गर्नका लागि पनि हामी चुक्यौँ भने अरू कसैले पनि गर्दैन। त्यसकारण आज हाम्रो दैनिक जीवनमा परेको प्रभावलाई, शैक्षिक क्षेत्रमा परेको प्रभावलाई र राष्ट्रिय विकासमा परेको प्रभावलाई पनि भरण पोषण गर्ने, यसको रिकभर गर्ने कुराको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी हाम्रै हुन्छ। त्यसकारणले कोभिड-19लाई एउटा अवसरको रूपमा उपयोग गरौँ। हामी जहाँ छौँ त्यही सुरक्षित बसौँ र जहाँ बस्नु भएको छ त्यहाँ नै तपाईँले आफ्नो आजसम्म जीवनको यो समयसम्म सिक्नुभएका ज्ञानलाई उपयोग गर्ने, तपाईँहरूसँग जे उपलब्ध छ त्यो कुरालाई उपयोग गर्दै भोलिको जीवन समृद्ध बनाउनका लागि सहयोग गर्ने काममा लागिरहनु होला। निरन्तर सक्रियताले नै हामीलाई सफल जीवन यापन गर्नका लागि सहयोग गर्छ। तपाईँहरू सुरक्षित बस्नुहोस् र खुसी हुनुहोस् भन्दै तपाईँहरू आयोजकलाई पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद सुनिता दिदी। उहाँ हुनुहुन्थ्यो नेकपाकी नेत्री सुनिता बराल र सँगसँगै हाम्रो जुम मार्फत यस कार्यक्रममा जोडिनुभएका, देशभरिबाट जोडिनुभएका आदरणीय कमरेडहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछौँ। साथै आगामी कार्यक्रमको लागि हामी तपाईँहरूलाई इन्फर्मेसन दिने नै छौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। म पनि नमस्कार।